कार्यक्रम राख्नु भएको छ। मोटामोटी त हामीलाई जानकारी भइसकेको छ। त्यही पनि आज 3 दिनमा थाहा नभएका कुराहरू हामीले सिकेर गाउँ टोल समाज र क्लबहरूमा त्यहाँ सबैलाई आफू सरेका भाइ बहिनीहरूलाई जानेका बुझेका कुराहरू सिकाउनेछौँ र केही ज्ञान सिकेर जानेछौँ। मेरो विषय धन्यवाद प्रदेश निरीक्षक बहादुर गुरुजीलाई पनि श्रीमती राख्नुको लागि। साँच्चै नै हामीले चाहिँ आफू सिकेका कुराहरू हामी आफैसँग राख्नु हुन्न र हामीले सप्रेसन गरेर जो विस्तृत रूपमा जानकारी पाइसकेपछि बल्ल त्यो कुराहरूलाई सिकाउनु हुन्छ। संरक्षण भन्नाले सुरक्षित हामी बाल अधिकार थाहा पाइसकेपछि बालबालिकालाई सुरक्षित संरक्षण कसरी गर्ने त्यो कुरो पनि एकदम जरुरी छ। आफू पनि सुरक्षित हुनु पर्यो, आफूले जानेका कुराहरू अरूलाई पनि सेयर गर्नु पर्यो। अनि यो 3 दिन तालिममा मुख्यबाट यो 3 दिनमा विशेष जानकारी यहाँहरूलाई हुने नै छ भन्दै म आफ्नै शब्द यो दिन्छु। यसै गरी हामी मन्तव्यकै क्रममा हामी छौँ। हामी एकदमै मध्य भागमा छौँ हाम्रो कार्यक्रमको र अब चाहिँ म इप्रकाबाट आउनुभएको छ प्रहरी सहायक निरीक्षक वीरबहादुर गुरुजीलाई पनि मन्तव्य राख्न बाल अधिकार तथा बाल संरक्षण विषयमा साधारण ज्ञान भन्ने छ कि एउटा त्यसमा के छ भने यो वास्तवमा किन भने रहेछ भने अब हामी सानो छँदाखेरि अचम्म यस्तो पनि हुन्छ हाम्रो त बाउ त ठुला छ, हामी कसरी मान्छेको त भन्ने लाग्थ्यो कि। तर पछि बुझ्दै जाँदा के भने त्यो बच्चा नै पछि अरू बच्चाको बाउ बन्छ, त्यसरी हुँदै जान्छ नि त। त्यो अब हुन त उनको सेन्स उनको भनाइ धेरै ठुलो थियो होला होइन, तर पनि हामीले अब यसरी पछि जति ठुलो हुँदै गयो अर्काको भनाइ त्यति राम्रो लाग्दै जान्छ कि। सानो छँदाखेरि तन्नेरी अवस्थामा अर्काले भनेका यस्ता उक्तिहरू हामीलाई नरमाइलो लाग्छ। अब हामी बालबालिका छँदाखेरि के हुन्छ भने अब भविष्य अझ के भनिन्छ भनेपछि बालबालिका पछि गएर हामी जस्तै हुने हो, ठुलो मान्छे हुने हो, एउटा जीवन चक्रको प्रक्रिया हो बालबालिका भन्ने चाहिँ। तर के पनि हो भनेपछि मर्निङ सोच द डे भन्ने हुन्छ, बिहान जस्तो हुन्छ दिउँसो कस्तो हुन्छ भन्ने कुरो त्यहीले सङ्केत दिइहाल्छ। त्यसैले पछि मान्छे कस्तो बन्छ भन्ने कुरो बच्चै छँदा थाहा हुन्छ। यो यसैले के हुन्छ भने बालबालिका भनेकै भविष्यका कर्णधार भएको हिसाबले अब बालबालिकालाई जुन तरिकाले व्यवहार गरिन्छ, जुन तरिकाले उनीहरूलाई चाहिँ उनीहरूको पालन पोषण हुन्छ, जुन किसिमको संस्कार दिन्छ, त्यही हुँदै पछि हाम्रो देशको भविष्य निर्धारण हुन्छ। अब यस्तो यो हिसाबले के छ भने बालबालिका पनि वास्तवमा मानवै हुन्। अब बाल अधिकार भन्ने एउटा मानव अधिकारभित्र पर्ने विषय पनि पर्यो र कुरो के छ भनेपछि हुन चाहिँ अब मानव अधिकारसँग सम्बन्धित अभिसन्धिले नै यसलाई चाहिँ अब बाल यो चाहिँ केही कुरा भनिसकेका छ। तर पनि यो 1989मा भएको बाल अधिकारसँग सम्बन्धित बाल अधिकार सम्बन्धी महासन्धि जो संयुक्त राष्ट्र सङ्घीय महासन्धि छ, यो महासन्धिले बाल अधिकारले धेरै तरिकाले यसलाई चाहिँ परिभाषित गरेका छ। हुन चाहिँ त्यहाँ धेरै कुरो भनेको छ, तर त्यसमा बालबालिकाको शिक्षाको अधिकार अनि त्यसपछि पालन पोषणको अधिकारदेखि ल्याएर उसलाई चाहिँ धेरै किसिमको अधिकारको व्यवस्था गरेका छ। त्यस्तै प्रकारले नेपालका विभिन्न संविधानदेखि ल्याएर अहिलेको संविधानमा पनि यो जो हाल लागू भएको 72 सालमा जारी भएको नेपालको संविधानले पनि बालबालिका सम्बन्धी अधिकारलाई मौलिक अधिकारको रूपमा स्थापित गरेका छ। कुरो के छ भने त्यसमा धेरै कुरो लेखा छ। यो महासन्धि लगायत यो संविधानमै बालबालिकाको बाँच्न पाउने अधिकार चाहिँ मौलिक अधिकार हो भनेर त्यसमा उल्लेख छ। हामी सबै शिक्षित मान्छे छौँ होइन, तर
वास्तवमा त्यस्तै भयो होला। म सानो तपाईँलाई भन्छु, तपाईँहरूलाई मेरो पनि हो। मैले के गर्थेँ भने मलाई चाहिँ मेरो बाबाआमाले पिटे। अलि म ठुलो भएँ, मैले मेरो भाइलाई पिटेँ, भाइ बहिनीलाई। उनको भाइ बहिनीले फेरि अलि तलको भाइ बहिनीले पिटे। हो कि यस्तो के छ भने हामीले एउटा के गर्न सक्दैनौँ भनेपछि हामी माथि व्यवहार गर्दा जुन व्यवहार भएको थियो हामीले अर्काले त्यही व्यवहार गर्न खोज्छ। र तपाईँहरूले सबैले त्यस्तो होला भन्ने त म मान्दैन। जस्तो तपाईँलाई कसैले बाबाआमाले पिट्नु भएको छ भने अथवा दाइले पिटाएको छ भने तपाईँहरूले आफ्नो भाइ बहिनीलाई पिट्नुहुन्छ। तर के सम्झिनु भएन भने दाइले मलाई पिट्दाखेरि कति मलाई पीडा भएको थियो, मैले भाइलाई पिट्दा पनि त्यस्तै पीडा भएको थियो होला भन्ने तपाईँहरूले सोध्दैन। कुरो के हुन्छ, उसलाई त्यसरी पिट्दा हप्काउँदा गाली गर्दा र उसलाई चाहिँ उसले नसक्ने क्षमता बराबर उसलाई काममा लगाउँदाखेरि उसको शारीरिक मानसिक लगायत उसको चाहिँ सामाजिक उसको व्यवहारमा उसलाई चाहिँ असर पर्छ। उसले चाहिँ के गरे हुन्छ भने भविष्यमा उसले चाहिँ उसको सोचाइ नै परिवर्तन भएर उसले जुन चाहिँ लक्ष्य हासिल गर्नुपर्ने थियो, उसले भविष्यमा जुन चाहिँ उसले चाहिँ प्रगति गर्ने थियो त्यो प्रगतिको बाधक बनिन्छन् तिनी व्यवहारहरू। अब कुरो के छ भने यसलाई चाहिँ अझ बाल अधिकार र बाल संरक्षणको हिसाब गर्दाखेरि बालबालिकालाई यो यातना दिन मिल्दैन, हामीले पिट्नु हुँदैन, बालबालिकालाई हान्नु पिट्नु हप्काउनु हुँदैन भन्ने छ। त्यसलाई चाहिँ यातना विरुद्धको हकले पनि गरेका छ भने अझ त्यो त एकतिर भयो, त्यो त धेरै परको कुरा हो। हाम्रोमा के भइरहेछ भनेपछि दिनका दिन तपाईँहरूले सुन्नुभयो होला बालबालिका हराएको समाचारहरू आइरहेको छ। बालबालिका हराएको आउँछ त भेटिएको समाचार कहिले आयो? तथ्याङ्कै के छ भने नेपालमा हराएको भनिएको बालबालिका मध्ये धेरै जसो बालबालिका चाहिँ यो उनीहरू चाहिँ भेटिँदैन। केही जस्तो 80% भन्दा कम मात्रै बढी चाहिँ भेटिँदैन। यसको के देखिन्छ भनेपछि तिनी बालबालिकाहरूलाई कहीँ चाहिँ अङ्गको तस्करी गर्ने, मृगौला आँखा यस्ता अङ्गहरू चाहिँ को लागि बिक्री वितरण हुने, कोहीलाई चाहिँ भारत नेपालको बालबालिका फेरि इन्डियातिर हो धेरै जाने, भारतमा तस्करी हुन्छन्, त्यहाँ भारतमा लगेर कोहीले वेश्यावृत्तिमा लगाउने, कसैलाई चाहिँ मजदुरको रूपमा प्रयोग गर्ने, कसैलाई चाहिँ उ गर्ने त्यो अनि देवी देवताको लागि भागलको रूपमा चाहिँ बोली चढाउनु जाने त्यस्तासम्म पनि देखिन्छ। अनि कतिलाई चाहिँ के छ भनेपछि कतिलाई चाहिँ यहाँ हृदय विदारक कुरा म यहाँलाई भन्न चाहन्छु, त्यो भारतमा धेरै ठाउँ हुन्छ। त्यो भारतमा एउटा माग्ने बनाउने एउटा ठुलो सञ्जाल छ। तिनीहरूले साना बच्चा बच्चीलाई छोपेर लैजान्छन्, कोहीको हातमा खुट्टा भाँचिदिन्छ, कोहीको हात काटिदिन्छ, कसैको चाहिँ आँखामा चाहिँ तातो तेल खनाएर अन्डा बनाइदिन्छन्, दृष्टिबिन बनाइदिन्छन्, उसलाई सडकमा माग्न पठाउँछ। अनि त्यो नाइकेले के गर्छ भने दिनमा चाहिँ 1000 रुपियाँ मागेर ल्याइनुहोस् भनेपछि भन्ने आउँछ, उसलाई 1000 रुपियाँ कम्तीमा ल्याउनु पर्यो, उसले ल्याएन भने साढे मर्जिन्जेलसम्म पिट्छ। त्यस्तो अवस्था छ। अझ भलै हाम्रो यो रुकुममा त्यो अवस्थाको मान्छे पुगेको छैन। तराईमा धेरै छ, बसिसके सबलाई थाहा छैन। तराईमा बच्चा बच्ची धेरै चोरी हराउँछ होइन सर, बसेको छ त्यो भारतमा जान्छ, यस्ता काममा प्रयोग हुन्छ भने कति चाहिँ नेपालमा बालबालिकाको संरक्षणको नाममा कति धेरैवटा एनजिओ अहिले खुलेका छन्। उनले चाहिँ धर्मपुत्र र धर्मपुत्री बनाउने नाममा विदेशमा बच्चा बच्चीको व्यापार पनि गरेका छन्। के यो बालबालिकाको संरक्षण हो त? होइन नि, हो कि होइन? बाल अधिकार भनेको बाँच्न पाउनुपर्छ, उसले शिक्षा पाउनुपर्छ, उसले लाउन पाउनुपर्छ, उसले उचित पैसिलो खाना खानु पाउनुपर्छ, हो कि होइन? हो नि। तर यसरी विदेश तस्करी गर्ने, बाबुआमाको काग छुटाएर चाहिँ अमेरिकातिर धर्मपुत्र बनाइ पठाउने होइन, त्यो के संरक्षण यसले संरक्षणको अवस्था दर्शाउँदैन। विडम्बनाको कुरो के छ भने बालबालिकासँग सम्बन्धित ऐनहरू कानुनहरू पनि छन् नेपालमा, तर बालबालिकाको उचित संरक्षण भएको छैन। हाम्रो घरको स्तरबाट पनि संरक्षण राम्रोसँग हुन सकेका छैन, समुदाय स्तरबाट पनि संरक्षण हुन सकेका छैन, हाम्रो राष्ट्रिय स्तरबाट पनि संरक्षण हुन सकेका छैन। यसको उपाय के छ भनेपछि उहाँले जसरी ल्याउनुभयो यो सबैभन्दा राम्रो उपाय हो। सबैले बाल अधिकारको बारेमा थाहा पाए भनेपछि बालबालिकाको
संरक्षण हुनसक्छ, बाल अधिकारको बारेमा जानकारी हुन्छ र बाल अधिकारको समेत संरक्षण हुन्छ भन्ने चाहिँ तपाईँहरूले यसरी चेतना दिन खोजिएको छ। अब तपाईँहरूले एउटा काम के गर्नु पऱ्यो भने हुन चाहिँ यो तालिमले ऐन कानुन सम्बन्धी कुरा पनि भन्छ होला, अलिक त भन्नुहुन्छ होला होइन। तपाईँहरूले मेरो अनुरोध के छ भने यो नेपालको संविधानमा भएको बालबालिका सम्बन्धी हक, बालबालिका सम्बन्धी ऐन छ, बाल अधिकार संरक्षण सम्बन्धी ऐन 2049 हो होइन, त्यो तपाईँहरूले पढ्नुहोस्। त्यहाँ के लेखा रहेछ त्यो कुरा तपाईँले घर घरमा गएर तपाईँले आफ्नो समुदायमा त भन्न सक्नुहुन्छ। तपाईँले त्यहाँ भन्नुहोस्, यहाँ सिकेको कुरा लगेर त्यहाँ घरमा सेयर गर्नु। त यसको अर्थ के होइन भने तपाईँहरूलाई म एउटा कुरो गएर सिधै गएर एकदम आक्रामक रूपमा प्रस्तुत भइहाल्नुहोस् भनेर हामी तपाईँलाई भन्न सक्दैनौँ। त्यो तपाईँहरूले भोलि समस्या हुन्छ। त्यो कुरो के छ भने कहीँ बाल अधिकार हनन भइरहेको अवस्था छ, कसैले चाहिँ बालबालिकाको कहीँ अवैध तस्करी हुन लागेको छ, कहीँ ढाँडा कटाउन लागेको छ, त्यो पनि हुन्छ। कोही बाल विवाह हुनु के बाल संरक्षण हो? होइन नि। अहिले 20 वर्ष मुनि चाहिँ भएको विवाहलाई बाल विवाह मानिन्छ। मेरो विचारमा यहीँ पनि बाल विवाह गरेर कोही हुन सक्नुहुन्छ तपाईँहरूमध्ये हो कि होइन? यसले तपाईँको प्रगति दिन्छ त दिँदैन नि, तपाईँलाई प्रगतिको बाटोमा अगाडि बढ्न दिँदैन। अनि म तपाईँले एउटा सानो भन्छु, तपाईँको उदाहरण यो हुनेमा एउटा उदाहरण के छ भने हाम्रो रोल्पा जिल्लाको उदाहरण, त्यो फेरि सत्य कुरो हो। रोल्पा जिल्लामा बाल विवाह सम्बन्धी जनचेतना फैलाउने एउटी महिला बच्ची 14 वर्षकी नानी, उनलाई एउटा अभियानमा लगेर गए। उनी अभियानमा गइन्, उनी पाल्पा घुमिन्, गुल्मी घुमिन्, कता घुमिन्, 5 मा प्रदेशभरि घुमिन्, बुटोल कता घुमिन्। अनि ठ्याक्कै त्यो कार्यक्रम सकेर आउन साँच्चै उनी पहिला गएर गए हो। तपाईँ आफू पनि जागरुक हुनुपर्छ। मैले बाल अधिकार हो भनेर तपाईँहरू पनि सचेत हुनु पर्यो। त्यो त सचेत भएको होइन। त्यो तपाईँहरू आफै भोलि फेरि 14-15 वर्षमा बिहा गर्नुभयो भने तपाईँले यहाँ सिकेका काम लागेन है। तपाईँले यस्ता कामहरू गर्ने, कोही बाल विवाह हुन लाग्छ भने नजिकको तपाईँहरूले आफ्नो वडा अध्यक्षलाई खबर गर्ने, प्रहरी चौकीमा खबर गर्ने, केही पनि भएन भने न्याय समितिमा खबर गर्ने है। यो गर्नु पर्यो। र चाहिँ के गर्नु पर्यो भने मैले अलिक धेरै बोलेँ कि क्या जस्तो लाग्यो। बाल अधिकार र बाल संरक्षण सम्बन्धी तपाईँहरूले 3 दिने तालिममा जे जे सिक्नुहुन्छ, यो तालिममा सिकेको कुरालाई तपाईँले मनन गर्ने र समुदायमा तपाईँहरूले आफ्नो घरमा अनि आफ्नो स्कुलमा आफ्नो साथीभाइसँग छलफल चलाउनु। यस्तो बाल अधिकारमा यहाँ के रहेछ, बाल संरक्षण यहाँ के रहेछ, कसरी गर्नुपर्ने रहेछ भन्ने अस्पष्ट भएको विषयमा उहाँहरूसँग फेरि सरसल्लाह गर्ने, हामीलाई यहाँ समस्या पऱ्यो भन्ने, त्यसरी तपाईँहरूले आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। अब समग्रमा के छ भनेपछि यिनी हाम्रो सरकारले गर्नुपर्ने काम हुन्, उहाँहरूले गर्नुभएको छ। सरकारी स्तरबाट पनि विभिन्न काम हुन्छ, भइरहेको हुन्छ होइन। नेपाल सरकारले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय समेत गठन गरेका छ तपाईँ बालबालिकाको हितको लागि। नेपाल सरकारले अहिले के पनि गरेका छ भने वडामा जाने बजेटको कम्तीमा 10% चाहिँ बालबालिकाको क्षेत्रमा लगानी गर्नुपर्छ भनेको छ। तपाईँहरूको वडामा विनियोजन हुने बजेटको कति पर्सेन्ट चाहिँ तपाईँहरूले बालबालिकाको क्षेत्रमा विनियोजन भएको छ त्यो उठाउनुहोस्। तपाईँ त्यो गर्न सक्नुहुन्छ। तपाईँहरूले बाल संरक्षण भन्ने छ, बालबालिका सम्बन्धी एकदम जनजागरण अध्ययन के अरे जनचेतना फैलाउने कार्यक्रम भनेर बजेट विनियोजन भयो होला। त्यो कार्यक्रम नभएर चाहिँ त्यो घरमै पेस हुन्छन् कि त्यो पनि ध्यान दिनु है। सरकारवाला तपाईँहरू हो होइन। त्यसैले के गर्नुहोस् भनेपछि यहाँ सिकेको कुरालाई लागू गर्नुहोस् है। यहाँ सिकेको कुरालाई तपाईँले राम्रोसँग समुदायमा यिनी कुराको छलफल गर्नुहोस्। वडामा तपाईँको बाल क्लबहरू छन्, बाल क्लबको नियमित बैठक बोलाउनुहोस्, नियमित छलफल गर्नुहोस्। त्यो गर्नुभयो भने यहाँ सिकेको चाहिँ तपाईँ उपलब्धि हुन्छ। नत्र तालिम र भत्ताको लागि मात्रै आउनु भएको छ भने फेरि त्यो उपलब्धि हुँदैन। यो तपाईँ यहाँ आउनु भनेको ठुलो अवसर हो। यस्तो अवसर त पाउने त गाउँपालिकामा त हाम्रो बालबालिकाको हिसाबमा अब 14 वर्ष नकाटेका बालबालिकाको सङ्ख्या हाम्रो 11,000 देखिन्छ
11,000 बालबालिका मध्ये तपाईँ यति छानिदिनु भएको छ। यो त तपाईँको सौभाग्य हो नि, हो क्या? हो, त्यसैले यो अवसरलाई सदुपयोग गर्दै अनि तपाईँहरू अगाडि बढ्नु होला र भन्दै म तपाईँहरूले चाहिँ यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम राखिदिनु भएकोमा नेपाल मगर समाज सेवा तथा सूचना केन्द्र नेपाल र युनाइटेड मिसनको नेपाललाई महादेव धन्यवाद व्यक्त गर्दै अब मेरो अलिकति यो बढी बोलियो, यसको लागि क्षमासँग माग्दै म बिदा हुन्छु। नमस्कार। धेरै धन्यवाद। आजको उद्घाटन समारोहको प्रमुख अतिथिको रूपमा आफ्नो ग्रहण गर्नुभएको राजेन्द्र छेत्रीज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि। र साँच्चै नै आज हामीले चाहिँ हाम्रो प्रमुख अतिथिज्यूबाट धेरै नीति नियमहरू हामीले सुन्यौँ, अनि बालबालिकाको विषयमा हामीले सुन्यौँ, बाल अधिकारको विषयमा। र बाल अधिकारको कुरा गर्दाखेरि चाहिँ यो पहिलो विश्वयुद्धपछि मात्र यसको गरेको कुरा हामी थाहा पाउँछौँ। र साँच्चै नै यसको विषयमा जति धेरै हामीले कुरा गरे पनि यो कम नै हुन्छ, त्यही धेरै बुझ्नुपर्ने कुराहरू छ। र हामी चाहिँ बिस्तारै यो कुराहरू बुझ्नेछौँ, सिक्नेछौँ आगामी दिनहरूमा, विशेषै नानीहरूबाट, विशेषै अधिकारहरूबाट। अब भने हामी कार्यक्रमको पनि हामी अन्तिममा छौँ र हामीले चाहिँ यहाँ आउनुहुने यहाँहरूलाई चाहिँ कुनै भत्ताहरू छैन। यो चाहिँ एउटा बालबालिकाहरूको क्षेत्रमा काम गर्ने कामले गर्दाखेरि। र यदि कसैजना चाहिँ खाना नखाएर आउनुभएको छ भने अहिले हाम्रो कार्यक्रम पश्चात यहाँ तल नन्द भाउजू होटल छ नि, त्यहाँ गएर खाना खाइदिनु होला कृपया कार्यक्रम सकेपछि। र मैले यो कार्यक्रम सञ्चालन गर्ने क्रममा मबाट कुनै पनि त्रुटिहरू भुलहरू भएको छ भने माफी चाहन्छु। र मलाई चाहिँ कार्यक्रम सञ्चालन गर्ने मौका दिनुहुने हाम्रो नेपाल एरिया मिटिङ क्लस्टर अनि यसै गरी नगरपालिका यो कार्यक्रमको तारिखको समन्वय गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन्छु। र अब भने हामी अध्यक्षको मन्तव्य, अध्यक्षको सम्बोधनसँगै आजको हाम्रो उद्घाटन समारोह हामी समापन गर्नेछौँ। अब भने हाम्रो आजको यो सभाध्यक्षको भूमिका निभाइरहनु भएको नेपालको कार्य समिति सदस्य श्री सीता प्रधानजीलाई कार्यक्रम चाहिँ आफ्नो मन्तव्यबाट समापन गरिदिनु अनुरोध गर्दछ। स्वास्थ्य इन्चार्ज र नेपाल कार्यकारी लगायत स्वास्थ्य सुरक्षाकर्मी र पत्रकारज्यू अनि कर्मचारी र शिक्षक, विभिन्न विद्यालयबाट पालन गरेका शिक्षकज्यू र किशोर किशोरी समूहका भाइ बहिनी र बाल समूहका भाइ बहिनी र व्यवस्थितको तर्फबाट नमस्ते र नेपालको तर्फबाट यो बाल अधिकार सम्बन्धी त हामीलाई सबैलाई नै अवगत नै छ, किनकि हामीले जानी नजानी हामीलाई थाहा नै छ सम्पूर्णलाई। तर त्यही पनि त्यहाँभित्र के छ, कस्तो छ, त्यसको रहस्य स्पष्ट पारिदिनुको लागि यो 3 दिने कार्यक्रम राख्न गएका छौँ। किनकि 3 दिने कार्यक्रममा धेरै कुराहरू थाहा हुन्छ उहाँहरूलाई, उहाँहरूले धेरै कुराहरू सिक्नुहुनेछ। किनकि आफ्नो समुदायमा गएर हामीले सिकेका कुरा समुदायमा राख्नेछौँ र हाम्रो घर, छिमेक, टोल लगायत सम्पूर्ण ठाउँमा हामीले यो चेतनामूलक कार्यक्रम अगाडि बढाउनेछौँ। अनि जस्तै हामी यो हुन त हामी तपाईँहरू सँगसँगै हुन्छौँ, 3-4 वर्षसम्म हामी सँगसँगै हुन्छौँ भए पनि त्यसपछि यो कार्यक्रम सिक्दै पनि हामी भाइ बहिनीहरूले र किशोर किशोरी अवस्था भाइ बहिनी लगायत सम्पूर्णले यो कार्यक्रमले छोडे पनि तपाईँहरूले आफ्नो हक हितका लागि तपाईँहरूलाई सधैँ नियन्त्रण दिइराख्नुहुनेछ। र यसमा हामीले गर्न खोजेको अब तपाईँहरूले थाहा नै छ, छन त हामीलाई धेरै कुराहरू थाहा नै हुन्छ। बाल अधिकार भन्ने त थाहा पाउँछौँ, तर थाहा पाउँदा त पाउँदै पनि हामीले कमी कमजोरीहरू हामीबाट त्रुटिहरू हुन्छन्। किनकि हामीलाई थाहा हुँदाहुँदै पनि हामीले साना आफ्ना भाइ बहिनीहरूलाई आफ्ना घरमा भएका बालबालिकाहरूलाई हिंसा गरिरहेका हुन्छौँ। त्यसमा पनि हामी कसरी त्यो बालबालिकाहरूलाई हामीले हिंसा गर्नु हुँदैन त्यस्ता कुराहरू सिक्ने नै छौँ। अनि हामी यो महत्त्वपूर्ण
तालिम हो। तपाईँहरूले ध्यान दिएर 3 दिने कार्यक्रमलाई झिजो नमानिकन राम्रोसँग बुझ्ने प्रयास गर्नुहोला। नबुझेका कुराहरू राम्रोसँग स्पष्टसँग प्रशिक्षकहरूलाई सोध्नुहोला। कुनै सङ्कुच नमानेर अनि स्पष्ट भएर मात्रै जानुहोला। थाहा नभएका कुरा एकदम क्लियर भएर सोध्नुहोला, नडकमकाएर नडराएर, किनकि हामी छलफलमै छौँ। हामीले पनि सिक्ने, तपाईँहरूलाई पनि सिकाउने, हामी सबै एक आपसमा सिक्ने मात्रै होइन, सिकाउने सिक्ने दुवै क्रममा हामी स्पष्ट भएर चाहिँ जानेछौँ। 3 दिने कार्यक्रम राम्रोसँग सफल हुनेछ भन्दै आजको अहिलेको लागि यो स्थगित भएको र समापन भएको गर्दै म